अरू त्यति त कान्छो आउने भनेको कान्छोको खै लास्ट बुढिचौरको एउटा ऐतिहासिक सांस्कृतिक एउटा परम्परा रहिआएको छ यहाँको जात्रा। त्यसको लागि हामी यहाँ हेर्न यहाँको सांस्कृतिक महत्त्व बुझ्न भनेर आएका छौँ। यतिखेर हामी बुढिचौर प्रवेश गर्ने ठाउँमा छौँ। राम्रो तोरीबारीहरू देखिएको छ, एकदम राम्रो घर आएको, एकदम गाउँले इन्भाइरोमेन्ट, हाम्रो गाउँले परिवेश एकदम राम्रो देखिएको छ। र हामी अब यहाँबाट सिधै बुढिचौर जान्छौँ। त्यहाँ गएर नास्ता पानी गरिसकेपछि त्यसपछि त्यहाँको रमाइलो हेर्छौँ। यहाँ विशेषता भनेको विशेष गरी यहाँ कौडा खेलिन्छ भयङ्करसँग, त्यसपछि लङ्गुर बुर्जा त्यत्तिकै हुन्छ, रातभरि खाल हुन्छ, एकदम लोकदोहोरी गीतहरूको गायन हुन्छ। त्यहाँ चाहिँ एकदम त्यही किसिमको रमाइलो हुन्छ, एकदम खुल्ला इन्भाइरोमेन्ट हुन्छ। एउटा फेस्टिभल यहाँको राम्रो फेस्टिभलको रूपमा मनाइन्छ। यहाँका मान्छेहरू त्यो दिन सब दुःख पीडा भुलेर एकदम झुम्ने गर्छन्, रमाउने गर्छन् र वर्षभरिका पीडाहरूलाई एकदम यो मङ्सिरको बेलामा आएर बिसाउने गर्छन्। त्यो सांस्कृतिक महत्त्वको कार्यक्रम अवलोकन गर्न हामी जाँदैछौँ। यो र साथमा म पनि जाँदैछु।
बाटो अति नै अप्ठ्यारो भएको हुनाले गर्दा हामी एकजना ओर्लेर हिँडिरहेका छौँ। हामी लगभग बुढीचौर छिरिसकेका छौँ। देख्न सक्नुहुन्छ बाटोमा गाडी बिग्रेर बसेको। Yes guys, we're here. We're now at Budichowr. Yes, we're gonna stay here for some minutes. यो मकै किन यसरी राखेको हल्का दिन नहुँदो यो मकै यसरी राख्नु कारण के होला? भरोसा पुराजीलाई केही थाहा छ कि? यो जनरल कुरा हो नि, मकै तल आउने कुरो हो, सुत्दै गर्छ। स्टोरेज हो कि अन्न भन्दा हो नि, प्राइमेरी अन्न भन्दा हो। अनि हाम्रो ब्रदर के छ खबर? एकदम ठिक छ हजुर, एकदम ठिकठाक। यो ऐतिहासिक पहाड तोडिएको छ। यहाँ सबै कुरा ऐतिहासिक हो क्या मित्र। आजको हाम्रो ऐतिहासिक यात्रामा हामी यहाँको ऐतिहासिक मेला हेर्नको लागि एकदमै ऐतिहासिक बाटोबाट आएका छौँ र आजको मेलाको लागि यहाँ तयारी भइरहेको छ। बाइक साइड लगाऊ ल।
लाग्यो त बाटो एकदम चिज छ चिज खानेले राम्रो बनाएको अवस्था छ अब पिच भयो भने धेरै राम्रो हुन्छ अझै पिच त कहिले होला र हुन्छ पिच नभए पनि त्योभन्दा अघिल्लो तर्सम्मको भयो भने राम्रो हुन्छ कहाँको यहीँ जात्राको हजुर ब्लग बन्दैछ हाम्रो भरत सापकोटा आजको हाम्रो यो प्रोग्रामको चाहिँ म्यानेजर हुनुहुन्छ यता साझा यो सधैँ आइरहने पसल हो यो अनि आजको सुताइमा निन्द्रा कस्तो पर्यो त माधवजी निन्द्रा पर्यो नि राम्रै सुभाष हामी बसेको कटेज पहिला जब गाडीको बाटोहरू थिएन तब मान्छेहरू त्यो बेलामा मान्छेहरू यहाँ कुनै धारको भिड हुँदै यद्यपि यहाँको मान्छे मात्र होइन कि हटिया हर्नाबाट देखेका मान्छेहरू समेत पनि यो कुराको भिड हुँदै यहाँ आएर
यहाँबाट भिखेरी सदरमुकाम थियो त्यो बेलामा भिखेरी जानको लागि हिँडेर आउने गर्थ्यो यो बाटोबाट यति भिड छ यो बाटो अहिले देख्दाखेरि हामी खुल्ला चौरमा बसेका छौँ तल चाहिँ एकदम त्यो हामी छेउपट्टि हेर्न नसकेर भित्तामा चाहिँ छाम्दै चाहिँ हिँड्नुपर्ने सम्मको यस्तो खाले बाटोहरू छ यहाँनिर पूर्णधारको भिर भनेपछि प्रसिद्ध ठाउँ हो बुढीचौरको ऐतिहासिक मेला हेरेर हामी यहाँको प्राकृतिक सौन्दर्यको रसपान गरेर एकछिन सुस्ताउँदैछौँ एकछिन पछि अब हामीबाट